नेकपा एमालेको नेतृत्वले भीम रावललाई बाइपास गर्दै गएपछि उनले नयाँ कदम चाल्ने चेतावनी यसअघि नै पत्रकार सम्मेलन गरेर दिइसकेका छन्। पार्टीको 10 औं महाधिवेशनमा अध्यक्ष केपी ओलीसँग प्रतिस्पर्धा गरेकै कारण आफूलाई पार्टीभित्र निष्क्रिय बनाइएको दावी भीम रावलको छ। 2 वर्षभन्दा बढी समयदेखि पार्टीका औपचारिक अनौपचारिक कार्यक्रममा निमन्त्रणा नगरिएको, निर्वाचनमा टिकट खोसिएको र पार्टीका सबै जिम्मेवारीबाट हटाइएको कुरालाई उनले स्वीकार गर्दै आएका थिए। तर गत वैशाखमा ललितपुरको गोदावरीमा बसेको महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा निषेध गरिएपछि उनले नयाँ कदम चाल्ने संकेत गरेका हुन्। यहाँका केही नेताहरूको इसारामा अछाम जिल्ला कमिटीको पार्टीको जिल्ला अधिवेशनमा मलाई बोलाइएन, जबकि काङ्ग्रेस र माओवादीका प्रतिनिधि त्यहाँ बोल्न लगाइयो। म त्यस्तो कुरा पनि सहेर आएँ। तर यो गोदावरीको जुन अधिवेशनमा जुन प्रकारले उहाँहरूले व्यवहार गर्नुभएको छ, यसपछि मैले के सोचेको छु भने अब मलाई राजनीतिको एउटा जीवनको मोडमा धकेलिएको जस्तो मलाई महसुस भएको छ। एउटा घुम्तीमा पुगे जस्तो मैले महसुस गरेको छु। अब त्यो घुम्तीमा पुग्दाखेरि हामी सबैलाई थाहा छ, हाम्रो सामान्य जीवनमा पनि हामी हिँड्दै जाँदा घुम्तीमा पुग्यौँ भने त्यो घुम्तीबाट अर्को मोडमा मान्छे लाग्छ। कतै उहाँहरूले मलाई त्यो घुम्तीमा घचडेर अर्को मोडमा जाओस् भन्ने दुराशयका साथ यो काम गरिरहेको हो कि भन्ने मैले महसुस गरेको छु। 50 वर्षभन्दा बढी लामो राजनीतिक जीवनको यात्रामा आफू गम्भीर मोडमा आएको बताएका भीम रावलले चाल्न सक्ने विभिन्न विकल्पका बारेमा टिक्का टिप्पणी हुने गरेको छ। उनले यही नै कदम चाल्छु भनेर उद्घोष नगरे पनि उनले चाल्न सक्ने सम्भावित कदमबारे पार्टीभित्र र बाहिर चर्चा हुने गरेको छ। भीम रावलले एमाले परित्याग गरे राजनीतिक र वैचारिक दृष्टिकोणले पनि उनले एकीकृत समाजवादी प्रवेश गर्न सक्ने आधार बलियो देखिएको छ। माधव कुमार नेपालले एमाले परित्याग गर्नु अघि भीम रावल माधव नेपालका सबैभन्दा विश्वासिल पात्र थिए। पूर्व एमालेभित्र भीम रावलको विचार मिल्ने ठूलो समूह एकीकृत समाजवादीमा रहेकाले पनि उनले यो बाटो रोज्न सक्ने धेरैको अनुमान छ। सुदूरपश्चिम प्रदेशमा बलियो प्रभाव भएका भीम रावलले क्षेत्रीय पार्टी खोल्न सक्ने दोस्रो विकल्प छ। राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्ने काठमाडौँका मेयर बालेन्द्र शाह लगायतका युवा पुस्ताले सुरु गरेको अभियानको अभिभावकत्व जिम्मेवारी लिन सक्ने उनको तेस्रो विकल्प हुनसक्छ। चौथो विकल्पका रूपमा उनले राजनीतिबाट सन्यास लिन सक्ने कतिपयको अनुमान छ। नेतृत्वले निरन्तर अवहेलना गरेपछि आफूलाई त्यो व्यवहार सही नभएको भन्दै उनले आफू निकटका नेताहरूसँगको छलफलपछि ठोस निर्णय लिने बताएका थिए। तर पार्टी नछोड्न सुझाव दिएका उनी निकटका नेताहरूले नेतृत्वलाई भीम रावललाई उचित जिम्मेवारी दिन आग्रह गर्ने गरेका छन्। यसमा पार्टी के अरे तपाईँले भनेको कुरा ठिक हो। स्वाभाविक ढङ्गले पार्टीको महाधिवेशनमा पश्चात उहाँ अहिले जिम्मेवारीमा रहनु भएको छैन, अनि पार्टीले तुरुन्तै उहाँलाई जिम्मेवारी दिनुपर्छ र काममा खटाउन लगाउनुपर्छ। भीम रावलले एमाले छोड्ने सङ्केत गरेपछि एक साता अघि बसेको नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटीको बैठकमा उनलाई यसै पार्टीमा ल्याउनु पर्ने चर्चा भएको थियो। सङ्गठन निर्माण र कार्यकर्ता परिचालनमा भीम रावलको राम्रो प्रभाव भएको तथा उनी एकीकृत समाजवादी प्रवेश गरे त्यसले पार्टीलाई समेत बलियो बनाउन सक्ने भन्दै केन्द्रीय सदस्यहरूले नेतृत्वलाई भीम रावलसँग संवाद गर्न आग्रह गरेका थिए। तर रावलले एमाले छोडी पनि त्यसको असर पार्टीलाई नपर्ने विश्लेषण गरेका नेताहरूले उनलाई फकाउने मनसायमा देखिएका छैनन्। अब हामीले उहाँसँग छलफल गरेको हो, यो मसँग कुनै उहाँको व्यक्तिगत वा मसँग प्रतिस्पर्धा नै होइन है। यो उहाँको चाहिँ भएको के हो भने माथि नै उहाँको कहीँ न कहीँ मतभेद छ नेतृत्वसँग, त उहाँले जे समस्याहरू लागेको छ जहाँ लागेको छ त्यो माथि अध्यक्ष कमरेडसँग गएर आफ्ना समस्याहरू राख्ने, आफूले पार्टीमा के जिम्मा लिन खोजेको हो त्यो स्पष्ट राख्ने, पार्टीका गतिविधिमा सहभागी हुने हो, त्यो मसँग जोडिएको प्रश्न होइन। त अहिले भीमरावल खोइ भन्नुपर्ने केही आवश्यकता छैन, किनभने उहाँ यतै हुनुहुन्छ पार्टीमै हुनुहुन्छ। तर मात्र के हो भने जिम्मेवारी के लिने र के दिने भन्ने कुरो हो, त्यो अध्यक्षसँग उहाँले भेटेर आफ्नो समस्याहरू स्पष्ट राख्दा हुन्छ भन्ने लाग्छ। 1 वर्षअघि भीम रावललाई एमालेमै सक्रिय बनाउने भन्दै एमाले उपाध्यक्ष विष्णु पौडेलको संयोजकत्वमा 3 सदस्यीय वार्ता समिति गठन गरेको थियो। वार्ता समिति र भीम रावलबीच केही चरणका छलफल भएपछि गत साउनमा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग समेत उनको भेटवार्ता भएको थियो।